ओल्ड वाइड प्रडक्सन मिडिया र जोसना क्रिएसन मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो अभियान पर्यटनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा भइगरेका विभिन्न सकारात्मक गतिविधिहरूसहित तपाईँहरूसम्म चाहिँ उपस्थित भएका छौँ। सुदूरपश्चिम प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सांस्कृतिक विविधताले पनि भरिपूर्ण रहेको छ। सुदूरपश्चिमभित्रका 9 जिल्लामा पनि फरक फरक कला, सांस्कृतिक वेशभूषा, रहनसहन रहँदै आएको छ। केही दिन अघि नेपाल पर्वतारोहण सङ्घ साइपाल शाखा र नेपाल पर्यटन बोर्डको समन्वयमा सुदूरपश्चिम पर्यटकीय स्थलहरूको परिचयात्मक अध्ययन भ्रमण गरेको टोली दार्चुला पुग्दा स्थानीयवासीद्वारा संस्कृति कार्यक्रम समेत आयोजना गरिएको थियो। कार्यक्रममा देखाइएका छलिया नाच दार्चुला र बैतडी जिल्लाको लोकप्रिय रहेको छ। यो नाच पुरुष र महिलाहरूले आआफ्नै समूहमा तथा छुट्टा छुट्टै नाच्न सक्दछन् भने पुरुष र महिलाहरू मिलेर पनि सामूहिक रूपमा यो नाच नाच्न सकिन्छ। नेपाल पर्वतारोहण सङ्घ साइपाल शाखाका सचिव तथा पर्यटन अभियन्ता किशोर खण्डका पर्यटनमा स्थानीय कला संस्कृतिको महत्त्वपूर्ण भूमिका रहने बताउनुहुन्छ। आदिमाल शाखाले केही नेतृत्व लिएर तर त्यसको हातेमालो गर्ने त्यसलाई अगाडि बढाउने अथवा सबै मिलेर चाहिँ यो ठाउँमा चाहिँ सेवामा तपाईँहरू हाम्रै भूमिका रहन्छ। उदाहरणको लागि भनौँ, यो ठाउँमा कुनै पर्यटकहरू आइसक्नु भएपछि तपाईँहरूको व्यवहार, तपाईँहरूको यहाँको खानपिन, तपाईँहरूको कला संस्कृति, तपाईँको व्यवस्थापन त्यो हेरेर उनीहरू प्रभावित हुने हुन्। जस्तो विभिन्न किसिमका डान्सहरू अथवा चाहिने आधुनिक किसिमका कुराहरू त उनीहरूले सहजतामै देखेका हुन्छन् अथवा आफ्नो ठाउँतिर देखेका हुन्छन्। यहाँ आउनु भएको उनीहरूले नयाँ कुरा केही देख्न पाइएला कि अथवा नयाँ ठाउँमा पुगेपछि हामीले नयाँ किसिमको खानेकुरा पाउँला कि नयाँ किसिमको व्यवहार पाउँला कि कला संस्कृति देख्न पाउँला कि भन्ने यहाँ आइपुग्छन् भने हाम्रो दायित्व के हुन्छ भने उहाँहरूलाई हामीसँग भएको कला संस्कृतिलाई देखाउनु, हाम्रा स्थानीय फिल्डहरू खुवाउनु र उहाँहरूलाई यहाँबाट खुसी पारेर पठाउनु नै हाम्रो दायित्व हुनुहुन्छ। यहाँको पर्यटन प्रबन्धन विकासका लागि हामीले के गर्ने, पहिला के गर्ने, दोस्रो के गर्ने, त्यसपछि के गर्ने, कसको भूमिका के हुने भन्ने विषयमा हामी छलफल गर्छौँ र त्यो छलफललाई त्यो हाम्रो मागहरूलाई यिनीहरूलाई चाहिँ सरकारबाट निकाय नेपाल पर्यटन बोर्ड होला, पर्यटन मन्त्रालय होला, तान होला अथवा नेपाल पर्वतारोहण सङ्घ होला, कसलाई कसले के काम गर्छ उहाँहरूसँग चाहिँ हामी डिस्कसन गर्छौँ र उहाँहरूलाई यो किसिमको यो ठाउँमा आवश्यकता छन्, स्थानीय जनताको माग यो छ र तपाईँहरूले यी कामहरू गर्नैपर्छ भन्ने किसानले हामीले चाहिँ भोलिका एडभोकेसी गर्छौँ, लबिङ गर्छौँ, यो प्रतिबद्धता मैले गर्दछु र अझै पनि यो मन्दिर परिसर लगायत यहाँको अब माथि जाने कुराहरूमा मैले भन्दै आएको छु। सबैभन्दा पहिला हामीले सत्य नै हुनुपर्छ, जस्तो फोहोर व्यवस्थापन गर्ने विभिन्न केही कुराहरू गर्न सकिन्छ कि भन्ने भनेको छौँ। त्यसै गरी अब बाटोहरूमा विभिन्न ठाउँमा चाहिँ यहाँको जानकारी सहितका सूचना बोर्डहरू राख्नु पर्ला, त्यो भयो भने मान्छेहरूलाई जानकारी धेरै कुराहरू चाहिँ तपाईँहरू नसकेर पनि जानकारी प्राप्त गर्छ। यस्ता यस्ता चिजहरू चाहिँ तत्कालै गर्नुपर्ने मैले धेरै आँखाले देखेको छु। त्यसै गरी सुदूरपश्चिमको अर्को महत्त्वपूर्ण सांस्कृतिक देउडा नाच पनि कार्यक्रममा देखाइएको थियो। दार्चुलाको ऐतिहासिक सांस्कृतिक धार्मिक क्षेत्रको संरक्षण र प्रवर्धन गरी पर्यटन भित्राउन आफू लागि परेको बताउनुहुन्छ नेपाल पर्वतारोहण सङ्घ अपि शाखाका अध्यक्ष देवसिंह धामी। र त्यो ठाउँमा पनि त्यो ठाउँमा भएको सम्पदाहरू, त्यो ठाउँमा भएको प्राकृतिक चाहिँ जो अमूल्य एउटा सम्पत्तिको रूपमा चाहिँ जो एउटा अनन्य रूपमा रहेको चाहिँ एउटा पर्यटकीय दृष्टिकोणले पनि गम्भीर सम्भावना भएको क्षेत्र जो हाम्रो यो बेल्ट हो, जो यो हाम्रो क्षेत्र हो, यो क्षेत्रका सम्पूर्ण प्राकृतिक सम्पदाहरूलाई चाहिँ नेसनल इन्टरनेसनलसम्म चाहिँ पहिचान गराउने चाहिँ मेरो भूमिका रहनेछ। अबका दिनहरूमा राज्यले चाहिँ गर्ने सवालमा जुन यो क्षेत्रको क्रियाशीलता हुन्छ, यो क्रियाशील भएको पार्टीरहित ढङ्गबाट सम्पूर्ण मान्छेहरूलाई फोकस गरेर लिने, तर्क सम्बद्ध चाहिँ गरेर चाहिँ आफ्नो आवाजहरूलाई चाहिँ फोकस गर्दै चाहिँ एउटा केन्द्रीय कार्यालयसम्म, एउटा राज्य व्यवस्थाको चाहिँ एउटा मन्त्रालयसम्म चाहिँ गुहार्ने सम्पूर्ण व्यवस्था र सम्पूर्ण यो क्षेत्रको हकमा चाहिँ योगदान गर्ला र हामीलाई टेवा देला भन्ने आशा छ। दार्चुला मात्र होइन, बझाङ पनि पर्यटनको अनुपम उपहार रहेको छ। यहाँ प्राकृतिक स्रोतले भरिपूर्ण रहेको छ। बझाङको लामा तोलामा महिलाहरूले गाउने देउडा यहाँको प्रमुख सांस्कृतिक गहना हो। यसलाई संरक्षण गर्दै आएका छन् यहाँका स्थानीयवासीहरूले।
आफ्नै किसिमको भूभाग भएको आफ्नै किसिमको सांस्कृतिक कल्चर भएको जिल्ला हो र यसमा अहिलेको आधुनिक जमानामा आधुनिक तरिकाले फेसन पुरानो जुन हिजोको बाजे परबाजेको दिनदेखिको जुन कपासबाट लुगा बनाउने बेलादेखिको त्यसपछिको फेसन उहाँहरू जुन बुढीआमाले लगाउनु भएको छ त्यो हो तैपनि यो फेसनको किन यो फेसन लोप भयो यो संस्कृति किन चाहिँ लोप हुन्छ भन्ने कुराहरू जुन अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले यसलाई जोगाउनको लागि अबबाट केही दिन अगाडिबाट हामीले गाउँ गाउँमा हाम्रो वडा वडाहरूमा 10-15-20-25 यो गुन्या चोला भन्छु यसलाई चाहिँ बनाएर सिलाएर टक्क राख्ने बाहिरको मान्छेहरू जो टुरिस्टहरू आउँछन् उहाँहरूलाई देखाउने अनि यसको साथै हाम्रो जुन अहिले उहाँहरूले आमाहरूले जुन लोकडेउडा गाउनु भएको थियो हाम्रो यो पुरानो परम्परादेखि चलिआएको यो फेसन जुन यो उहाँहरूले लगाएका गहनाहरू हो जो नाक छिँडेको कान छिँडेको अब अहिलेको यो आधुनिक जमानामा यहाँ अहिलेका केटाकेटीहरू यसलाई चाहिँ घृणित गरेको छ तर त्यसको पहिचान र त्यसको आखिरी के चिज हो भन्ने कुराहरू बुझ्न नसकेर मात्रै लोप हुन गएको र यसलाई यस यो पोसाक र यो सांस्कृतिक जगेर्ना गर्न हामी अब एकदम लाग्नेछौँ। प्राकृतिक विविधताको भण्डार सुदूरपश्चिममा स्थानीय कला संस्कृतिको जगेर्ना गरी प्रवर्धन गर्न सके त्यस क्षेत्रको पर्यटन चलायमान हुनेमा ठुलो मद्दत पुग्ने देखिन्छ। पेसिफिक एसिया ट्राभल एसोसिएसन बाटा नेपाल च्याप्टरले नेपाली पर्यटन क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको ज्ञान सिप र क्षमतालाई प्रतिस्पर्धा मार्फत प्रस्तुति गराउने तथा नेपाली पर्यटन क्षेत्रमा भावी सफल पर्यटन जनशक्तिको खोजमूलक अभियानको रूपमा युथ ट्यालेन्ट क्वेस्ट 2017 सुरु गरेको छ। यस अभियान अन्तर्गत पब्लिक स्पिकिङ शीर्षकमा पहिलो प्रतियोगिता यही चैत्र 2 गते काठमाडौँको मण्डिकतार स्थित गेट कलेजमा सम्पन्न भएको छ, जसमा पाटा नेपाल च्याप्टरका सदस्य शैक्षिक संस्थाहरूबाट 15 जना विद्यार्थीहरूले भाग लिएका थिए। कार्यक्रमको उद्घाटनमा पाटा नेपालका अध्यक्ष सुमन पाण्डेले स्वागत मन्तव्य राख्दै पाटा नेपालको दक्ष जनशक्ति निर्माण तथा नेपाली पर्यटन क्षेत्रका नयाँ पुस्तामा नेतृत्वशील अभिवृद्धि गर्ने उद्देश्यले यो अभियान अघि सारेको बताउनुभयो। So this is the event that is being organized today under initiation of Pata Students Chapter, where we are looking forward to identify talents and also mentor everyone involved in tourism education become the successful leaders of tomorrow. The young talents, students, you know, for participating in our program, and I wish for all the success of you people in your future endeavors. Also, I believe that this event will prove a valuable one for sharing of experience, knowledge and expertise to you all. प्रतिस्पर्धी विद्यार्थीहरूले नेपाली पर्यटन सम्बन्धित विभिन्न विषयहरूमा आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रममा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सचिव जितेन्द्र पुरुष ढकाल, म्याथमका पूर्व प्रधान अध्यापक उज्जवल सत्यार र भोक एडभर्टाइजिङ एन्ड इभेन्ट म्यानेजमेन्टका सिइओ प्रभात विमानले निर्णायक मण्डलको भूमिका निर्वाह गरेका थिए। निर्णायक मण्डलका तर्फबाट बोल्दै दिपेन्द्र पुरुष ढकालले पाटा नेपालले आयोजना गरेको एक अभियानको प्रशंसा गर्दै नेपाललाई अन्य गन्तव्यहरूसँगको प्याकेजमा भन्दा एक आत्मनिर्भर गन्तव्यको रूपमा प्रवर्धन गर्नुपर्ने खाँचो रहेको औल्याउनु भयो। Get a package of either Thailand or India or Sri Lanka or Bangladesh or whatever. So, as we can just make Nepal as one independent destination, and if we are successful in that, then tourism always becomes a goal. What you're trying to focus on in presentation and what you present, two things, you lose connection with the audience. So, this initiation by Pata of doing presentation to the audience needs to be transferred into your college, where you do more and more presentations to be able to stand in front of a large crowd and be able to speak very confidently. Today we're quite overwhelmed by all the presenters
who made their presentation so well. I'm sure that you must have given your hearts out, times out, you know, sleepless nights and restless days. That's only because you could have this presentation here in front of all of us. All your presentation was fabulous, marvelous, very interesting. We really enjoyed it. विभिन्न प्रस्तुतिहरूको मूल्याङ्कन पश्चात आइएसटी कलेजकी छात्र करिश्मा शर्मा विजय घोषित भए। विजय छात्र करिश्माले आफ्नो खुसी यसरी व्यक्त गरे। First of all, I'm very much overwhelmed. I'm very much excited because I never thought that today I'll be the winner as the youth talent quest 2017, and I'm very much happy because for the very first time I got a very this amazing and wonderful award, and it's my privilege, and I'm very grateful and I'm very thankful to the Bata Nepal chapter as well as the student chapter and a Gate College. त्यसै गरी अन्य सहभागीहरूले खुसी व्यक्त गर्दै आफ्नो धारणा व्यक्त गरे। Bata Youth Talent Quest became a platform where I learned. I had a sense of fulfillment, and this Bata Youth Talent Quest have helped me a lot in developing my self-esteem and self-confidence. Thank you so much, Bata Nepal, for providing us this valuable platform. So regarding the event for today, a grand finale of Youth Talent Quest 2017, it is really an emerging opportunity for everyone, an ice-breaking opportunity where everyone can show their talent and come up. I, as a youth of today, would like to take this initiation as a great opportunity where everyone can be a future leader. So well, winning and losing is always a part of the game. No one can be a loser. After all, we are all at our learning phase. So for me, this Youth Talent Quest was something which made me learn to get out of my comfort zone. And I encourage all of the other people to also participate in these kinds of events, to know the other dimensions of life so that you can enlist yourself and sharpen yourself throughout your lifetime. I failed this competition as very well, and I think that we somehow need to polish our confidence level and boost it so that we can present our presentation as good as well. Antyama, Bata Nepal chapter karyakari prabandhak सुरेश सिंह बुढालले धन्यवाद ज्ञापन गर्दै यस अभियान अन्तर्गत कार्यक्रमको बारेमा प्रकाश पार्नुभयो। Well, we have initiated this Bata Nepal Youth Talent Quest 2017, a campaign in search of young tourism professionals in tourism industry of Nepal. Basically, we have 5 competitions in this campaign. Like one competition we have concluded today, public speaking competitions. Then the rest of competition we are going to organize our content writing, tourism product development, tech for tourism, and promo video. So the rest competition will be held soon, and the winner will be awarded with a visit to Bata Annual Summit 2017, going to be held in Sri Lanka. Thank you. दर्शकबिन आजको कार्यक्रममा हामीले यस्ता व्यक्तिलाई चाहिँ कार्यक्रममा निम्ता गरेका छौँ कि उहाँ नेपालको पर्यटन क्षेत्रमा छोटो समयमा नै सफल पर्यटन व्यवसायको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ भने ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राम सापकोटा। सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। यो छोटो समयमा जुन रूपमा चाहिँ तपाईँ एउटा सफल पर्यटन व्यवसायको रूपमा चाहिँ आफूलाई स्थापित गर्नुभएको छ नि, के हो यसको राज चाहिँ के हो सर? अगाडि बढ्नुमा रहस्य, त्यसमा त्यो सफलता हुनुको रहस्य भनेको तपाईँको काममा एकचित्त हो, समयअनुसार परिस्थितिअनुसार बुझेर तपाईँले काम नै काम गर्नु नै हो। विनाशकारी भूकम्पपछि नेपालमा पर्यटन क्षेत्र चाहिँ अलिकति ओह्रालो लागेको थियो होइन, त्यसलाई माथि उठाउनको लागि चाहिँ तपाईँ जस्तो व्यवसायीको योगदान ठुलो छ। अहिले क्रमिक रूपमा दिनानुदिन पर्यटकहरू वृद्धि भइरहेको छ होइन, के चाहिँ एजेन्डा, के चाहिँ त्यस्तो नारा लिएर जानुभयो भूकम्पपछि नेपाल चाहिँ सेफ छ घुम्न आऊ भन्ने खालको, कस्तो नारा लिएर चाहिँ तपाईँहरू अन्तर्राष्ट्रिय समुदाय भनेको ती पर्यटकहरूमा जानुभयो? भूकम्पपछि 2015 यो महाभूकम्पपछि नेपालमा पर्यटनको सङ्ख्या घटेकै हो, तर हामीले चाहिँ के सन्देश दिनु पर्यो, नेपालमा भूकम्पपछि पनि अब नेपाल सुरक्षित छ, नेपाल एउटै मात्र क्षेत्र होइन घुम्ने, लाङटाङ र मुनासुनु मात्र होइन, यहाँ सबै धेरै ठाउँ छन् प्राकृतिक क्षेत्रहरू, त्यस कारणले नेपालमा त्यसले कुनै अवसर पारेको छैन
भन्ने म्यासेजका साथ हामीले व्यवसायीहरूले हामीलाई हामीले त्यो म्यासेज हालेकै कारणले हामी कहाँ यो टुरिस्टको सङ्ख्या आउने क्रम नघटेको जस्तो मलाई लाग्छ। ट्रेकिङ व्यवसायीहरू भन्ने बित्तिकै, पर्यटन क्षेत्र भन्ने बित्तिकै यसले चाहिँ समग्र देशको चाहिँ पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा गराउँछ। तर विदेशीहरू नेपाल आउनको लागि चाहिँ एकदमै महँगो डेस्टिनेसनको रूपमा चाहिँ नेपाल पर्दछ पर्छ भन्ने कुराहरू आइरहेछ नि, यो चाहिँ के हो सर? आर्थिक मेरुदण्डको रूपमा यो पर्यटन क्षेत्र छ। विदेशी डलर भित्राउने पहिलो स्रोत पर्यटन क्षेत्र नै हो। त्यसमा पनि ट्रेकिङ व्यवसायहरू त झन् सबभन्दा पहिलो डलर भित्राउनेको रूपमा देखिएको छ। त्यसमाथि रोजगारीको कुरो यसै भइहाल्यो। मलाई लाग्छ ट्रेकिङ नेपाल अहिले साउथ एसियामा महँगो गन्तव्यको रूपमा, महँगो ठाउँको रूपमा परेको छ भनेर विदेशीहरूले भन्छन्। त्यसमा अत्याधुनिक सुविधा पनि थप्दै जानुपर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि धेरै टुरिस्ट आउनुभन्दा पनि क्वालिटीको टुरिस्ट आयो भने हामीलाई त आम्दानी त डलर त आइहाल्यो नि। त्यस कारणले गर्दाखेरि नेपाल महँगो गन्तव्य स्थान छ भनेर नआउने होइन। सुविधायुक्त सबै किसिमको सुविधा हुनु पऱ्यो। नेचरले धनी देश हो, एउटा त्यो छँदैछ। नेचरको साथसाथै त्यसमा पनि एउटा सुरक्षा, सेक्युरिटी र सुविधा छ भन्यो भने मान्छे बढ्छन्। त्यसले अन्तर्गत नेपाललाई, व्यवसायहरूलाई फाइदा हुन्छ। त्यस कारणले महँगो भएर नेपाल नआउने होइन जस्तो लाग्छ। नेपालबाट गइसकेपछि फर्किसकेपछि होइन, उनीहरूले भन्ने गरेछन् नेपालमा चाहिँ ट्राभल कम्पनीहरू मार्फत उनीहरू आउँछन् र उनीहरू नेपाल आउँदाखेरि जुन बिमा जुन इन्सुरेन्स गरे आउँछन् यो पनि महँगो छ, अनि त्यो नचाहिने खालको हल्लाहरू अहिले बजारमा आइरहेको छ। त्यसरी चाहिँ एउटा बिचौलीले गर्दा चाहिँ तपाईँको इन्सुरेन्समा चाहिँ ठुलो समस्या छ भन्ने कुराहरू चाहिँ बेला बेलामा मिडियामाहरूमा पनि आइरहेको छन्। यो चाहिँ के हो सर? यो इन्सुरेन्सको समस्या चाहिँ नेपालमा के हो? नेपालमा आउने टुरिस्टलाई पनि नेपालमा केही परिहाल्छ, भव्यतव्य केही परिहाल्छ कि भनेर उनीहरू इन्सुरेन्स गरेर यहाँ आउन चाहन्छन्। किनभने नेपाल सरकारले यहाँ आउने बित्तिकै इन्सुरेन्सको व्यवस्था, बिमाको व्यवस्था गरिदिएको छैन। एउटा सेक्योर गरिदिने हो भनेदेखि नेपाल सरकारले सक्छ नि, किन सक्दैन? नेपाली बिमाहरू छन् ती कम्पनीहरूलाई, तिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने नि एउटा एक उनीहरू आउने बित्तिकै 20 दिन बस्छ भने 100-200 डलरको उनीहरूलाई इन्सुरेन्स लिइदियो भने के हुन्छ? नेपाली कम्पनी त्यो इन्सुरेन्स पैसा त यहीँ आयो नि। त्यो गरिदिएको खण्डमा यो गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। हाम्रो सबै अरू देशमा जाँदा चाहिँ त्यही देशकोले बिमा गर्न सक्यो, नेपालले चाहिँ गर्न सक्यो, त्यो कारण के हो? त्यो नेपाल सरकारको कमजोरी हो। नेपालको पर्यटन क्षेत्रमा जुन विकृति भइरहेको छ यसले गर्दा नेपालको पर्यटन क्षेत्र अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भइरहेको छ, यसलाई चाहिँ तपाईँको सुधार गर्न तपाईँहरूको टान चाहिँ के गरिरहेछ? आगामी दिनमा टानले यो मुद्दालाई कसरी अगाडि बढाउँछ? कुनै किसिमको यसलाई चाहिँ एउटा यो बिचौलाहरूलाई चाहिँ रोक्न कोसिस गर्दैन भने ट्रेकिङ एसोसिएसन अफ नेपालले नै अब प्रत्येक रिजनको प्रत्येक ठाउँको प्राइस योभन्दा बढी लिन नपाउने डाइरेक्ट चाहिँ के छ भन्दाखेरि पर्यटन व्यवसायी, हेलिकप्टर कम्पनी अथवा ट्रानको नेतृत्वमा नै निरीक्षणमा लिने त्यो काम चाहिँ हामी गर्छौँ। हामी त्यो गर्नुपर्छ। हामीले ट्रानको यो एउटा के भन्दाखेरि एकजनाले भनेर भन्दा पनि एउटा संस्थागत निर्णय हुने एउटा सिस्टममा जाने कुरो हो। यो कुरालाई हामी अगाडि बढाउँछौँ। सर अब यो त भयो समस्या। अब तपाईँको नेपाल यति सुन्दर गन्तव्य हुँदाहुँदै पनि होइन अझै तपाईँको पर्यटन जुन गतिमा आउनुपर्ने हो त्यो आएको छैन होइन। आगामी दिनमा नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि चाहिँ होइन विभिन्न पर्यटन क्षेत्रसँग सरकार अनि सरकार निकायहरूको भूमिका के र राज्यको भूमिका के भयो भने चाहिँ तपाईँको पर्यटन क्षेत्र अगाडि बढ्छ र तपाईँहरूले निर्बाध रूपमा होइन एउटा देश सिस्टममा गइसकेपछि सिस्टम मार्फत चाहिँ काम गर्नको लागि चाहिँ के गर्नु पर्ला? पर्यटन बढी ल्याउनलाई मार्केटिङै हो। मार्केटिङको लागि चाहिँ यहाँ पूर्वाधारहरू पनि हुनु पर्यो। सुविधायुक्त काठमाडौँ मात्र होइन, पोखरा मात्र होइन क्लाइन्ट्सहरू भेट्न, माउन्टेनमा पनि, माउन्टेन भएर आउने हुनाले माउन्टेनमा पनि त्यस्तो किसिमले चाहिँ सुविधायुक्त होटलहरूको हुनुपर्छ। त्यसलाई चाहिँ राज्यले चाहिँ
माउन्टेनमा पनि अब चाहिँ ट्रेकिङ एरिया पनि यो किसिमको अवधारणा बनाएर यस्तो किसिमको चाहिँ क्राइटेरिया बनाएर होटलहरूको लागि त्यो सुविधायुक्त हुनुपर्छ भनेर चाहिँ राज्यले भन्नु पऱ्यो। सर, आगामी दिनमा नेपालको पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउन निजी क्षेत्रको कस्तो खालको भूमिका हुनुपर्छ र राज्यले आफ्नो नीतिहरूमा के सुधार गर्नुपर्छ? विभिन्न खालको मन्त्रालयहरू धाउँदै उनीहरूको दिन एक दुई दिन चाहिँ लम्बिन्छ कि निजी क्षेत्रले के गर्नुपर्छ र सरकारले कस्तो खालको नीति नियम परिमार्जन गर्यो भने नेपालको पर्यटन क्षेत्र अगाडि बढ्न सक्छ जस्तो लाग्छ? नेपालको पर्यटन क्षेत्र अगाडि बढाउनलाई सर सबभन्दा कुरो एकद्वार प्रणाली भन्दा पनि सरकारी कामहरू सबै एकै ठाउँबाट हुने, तपाईँको आज टिम्सको लागि एउटा ठाउँ, पर्मिटको लागि एउटा ठाउँ, दिनभरि एउटा काम गर्नु पऱ्यो भने अर्को अर्को, त्यो नभएर सबै काम एउटै ठाउँबाट एउटामा सिस्टममा हालिदिएपछि अनि सबै थाहा होइन, त्यस्तो किसिमको चाहिँ एउटा सरकारले चाहिँ नीति बनाउनुपर्छ, सरकारी झन्झटहरूबाट मुक्त हुनुपर्छ। सरकारले पर्यटन क्षेत्रबाट चाहिँ अधिकतम लाभ लिने हो र पर्यटन क्षेत्रबाट देशको मुहार फेर्ने हो भने चाहिँ नेपालको पर्यटन क्षेत्रमा भएको विभिन्न नकारात्मक गतिविधिहरूलाई रोक्नुपर्छ भन्ने सरको भनाइ आयो होइन। हामी यो सँगसँगै कार्यक्रमको बिट मार्न चाहन्छौँ। अन्तिममा सर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? पर्यटन क्षेत्र मात्र नभएर यो राज्यको सबै निकायमा यस्तो अप्ठ्यारो स्थिति छ कि झन्झटिलो काम, सरकारी कुनै काम गर्न पऱ्यो भने अन्डर टेबल पैसा नदिकन कामै नहुने, त्यसैको बिचौलाहरूले यहाँ रेसीको नाममा चाहिँ के अरे व्यवसायको नाममा चाहिँ मान्छेहरूलाई नराम्रो म्यासेज फालेर बिचमा व्यवसायले पाउनु केही छैन, हेलिकप्टर कम्पनीले पाउनु केही छैन, बिचमा बिचौलाहरूले तिन भागको एक भाग दुई भाग आदि होइन दुई आदि पैसा हामीलाई भनेर बिचमा खान्छन्। यो सबै कमजोरी भनेको राज्यमा राज्य सञ्चालन गर्ने हाम्रा नेतृत्वहरूले यसलाई वास्ता नगरिदिनु हो। अब हुँदा चाहिँ यी यस्ता अप्ठ्यारा परिस्थिति चाहिँ झन्झट मुक्त नआओस्, योबाट मुक्त हुनुपर्छ। देश सञ्चालन गर्ने र हाम्रा व्यवसायीहरूको पनि एउटा नेतृत्व वर्गहरूले यी कुराहरूलाई चाहिँ यी यस्ता म्यासेज चाहिँ पठाउनु पऱ्यो, यी झन्झटबाट मुक्त हुनु पऱ्यो। त्यस कारणले अटोमेटिक रूपमा चाहिँ हामीलाई चाहिँ सबै व्यवसायहरूलाई काम गर्न सजिलो हुन्छ। हस् त सर, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, मलाई पनि यी मेरा कुराहरू यो तपाईँको टेलिभिजन मार्फत राख्न दिनुभयो, धन्यवाद। दर्शकबिन, दर्शकबिन, राजनीति अस्थिरताले गर्दा नेपालका सबै निकायहरू अस्त व्यस्त छन् भनेको बेलामा कुनै पनि काम सेवागारीले सहज रूपमा लिन सक्दैनन्। पर्यटन क्षेत्र यस झन्झटिलोबाट मुक्त हुन सकेको छैन। पर्यटन क्षेत्रसँग सरकार राख्ने विभिन्न निकायको नेतृत्वदायी भूमिका खेल्ने नेतृत्वगणहरूले नेपालको पर्यटन क्षेत्रलाई आगामी रूपमा सुधार्नको लागि पक्कै विचार गर्नुपर्छ। यसको लागि सबैजना अग्रसर हुनैपर्छ। हस् त, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।